नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट। म गोविन्द चपगाई। आज मिति विक्रम सम्म 2079 साल भाद्र 22 गते बुधबार, इस्वी सम्म 2022 सेप्टेम्बर 7 तारिक। यसै गरी आज भाद्र शुक्ल द्वादशी तिथि पनि परेको छ। विशेष गरी पूर्व पश्चिममा रहेका बलात्कार मुद्दामा पल्सालाई सफाई दिएको छ। 2 वर्ष 6 महिना कैद र 10 लाख क्षतिपूर्ति दिनुपर्ने। विद्यार्थी बिरामी हुँदा विद्यालय बन्द। सर्वोच्चको न्यायाधीशका लागि 3 जनाको नाम सिफारिस। गाई चिन्न नपाउँदा कमल थापाको आक्रोश, ट्विटरमा चेतावनी। म्यादीको तलब 50,160 रुपियाँ। हिमाली भेगमा खटिनेलाई थप 1,000 दिइने। साफ महिला च्याम्पियनसिपमा नेपालको विजयी सुरुवात, भुटानलाई 4-0 ले हरायो। लगायत देश तथा विदेशका हेर्नै पर्ने महत्वपूर्ण खबर, विभिन्न नेताहरूको भनाई, स्वास्थ्य सम्बन्धी जानकारी सँगै आज दिनभरिका अपडेटहरू लिएर शुभ बिहानी सँगै यहाँ सामु उपस्थित भइसकेका छौँ। हामी प्रति कुनै प्रतिक्रिया छन् भने तलको कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया उल्लेख गर्न नभुल्नुहोला। आउनुहोस् समाचार सुरु गरौँ। आजका मुख्य शीर्षकहरूबाट। महानगरले हटायो असन क्षेत्रका अनधिकृत संरचना। पल शाहलाई 2 वर्ष 6 महिना कैद, 10 लाख क्षतिपूर्ति दिनुपर्ने। विद्यार्थी बिरामी हुँदा विद्यालय बन्द। सर्वोच्चको न्यायाधीशका लागि 3 जनाको नाम सिफारिस। पर्यटन मन्त्री पछि विवादमा श्रम मन्त्री। हिरासतमा रवि लामिछानेले सुरक्षा गार्ड भेटेको प्रकरणमा 1 प्रहरीलाई जिम्मेवारीबाट हटाइयो। एमाले सांसदले परमादेशी सरकार भनेको प्रति कानून मन्त्री आक्रोशित। कमल थापाले गाई चिन्न नपाउने। गाई चिन्न नपाउँदा कमल थापाको आक्रोश, ट्विटरमा चेतावनी। पैसा लिएर भोट दिने मान्छे कहिल्यै धनी नहुने, लिङ्गदेनको निष्कर्ष। डाक्टर शाहमाथि कुटपिट प्रकरण, संघको 72 घण्टे अल्टिमेटम। चुनावपछि देउवा नै प्रधानमन्त्री हुने नेता प्रधानको दाबी। गलत समयमा विधेयक ल्याएको भन्दै गगन थापाको कटाक्ष। म्यादीको तलब 50,160 रुपियाँ। हिमाली भेगमा खटिनेलाई थप 1,000 दिइने। नेता निषेधित क्षेत्र पुगेर विराटनगरका मेयर कोइरालाले भेटे सडक पीडित। संघीय सरकारसँग प्रतिरोध, कर्पोरेट घर बहाल कर पनि उठाउँदै महानगर। गगन थापा सप्तरीबाट पनि सिफारिस। गुल्मीमा रामकुमारी झाँक्रीलाई संकट। झापा 3 मा रापरपा अध्यक्ष लिङ्गदेन र 4 मा ओली सिफारिस। सिट बाँडफाँड टुङ्गो लगाएपछि मात्रै काङ्ग्रेसले उम्मेद्वार छान्ने, गृहमन्त्री खाँडको भनाई। सर्वसाधारणले 29 भदौदेखि नयाँ नोट साट्न पाउने। भारतीय स्थल सेना अध्यक्ष पशुपतिमा। रोल्पामा दम्पति हत्याकाण्ड, सिआइबीको टोलीले अनुसन्धान गर्दै। हलगोरु पाल्ने किसानलाई रु 10,000 अनुदान दिइने। फोटो स्टुडियोमा नक्कली शैक्षिक प्रमाणपत्र, 32 पुतलीबाट 3 जना पक्राउ। जजिरा एयरवेजले पायो भैरवाबाट 7 दिन उडानको अनुमति। डेङ्गुका बिरामीले टेकु अस्पतालको शैय्या भरियो, प्यासेजमा राखेर उपचार गरिँदै। थप 300 जनामा कोरोना संक्रमण। र साफ महिला च्याम्पियनसिपमा नेपालको विजयी सुरुवात, भुटानलाई 4-0 ले हरायो। अब सुन्नुहोस् पूरा समाचार। काठमाडौँ महानगरपालिकाले काठमाडौँको असनमा सडक अतिक्रमण गरी बनाइएका व्यापारिक संरचना हटाउन सुरु गरेको छ। यसअघि अनधिकृत संरचना हटाउन 24 घण्टे सूचना जारी गरेको। सूचनालाई व्यवस्था गरी सडकमा नै सामग्री राखेर व्यापार गर्ने क्रम नरोकिएपछि हिजो मंगलबार महानगरले संरचना हटाउन सुरु गरेको हो। महानगरले इन्द्रचोक, भेडासिंह लगायत क्षेत्रका अनधिकृत संरचना पसल हटाउन पुनः निर्देशन दिएको छ। महानगर प्रहरीले अवैध संरचना भत्काएको थियो भने व्यापारीहरूले वडासँग सम्झौता गरेर नै व्यापार गरेको भन्दै विरोध जनाएका थिए। असन नजिकका स्थानहरूमा आज बुधबारसम्म सबै संरचना हटाउन आग्रह गरिएको छ। सडकमा पसल राख्दा आवत जावतमा समस्या भएको भन्दै महानगरले सडक व्यापारलाई हटाउने अभियानलाई तीव्रता दिएको हो। किशोरी बलात्कारको अभियोग लागेका नायक पल्सा पुण्य विक्रम शाहलाई जिल्ला अदालत पूर्वी नवलपरासीले 2 वर्ष 6 महिना कैद सजाय गरेको छ। त्यस्तै शाहसँग 10 लाख रुपियाँ क्षतिपूर्ति भराउन पनि अदालतले आदेश दिएको छ। जिल्ला अदालत पूर्वी नवलपरासीका न्यायाधीश यज्ञ प्रसाद आचार्यको इजलासले शाहलाई उक्त फैसला सुनाएको हो। अभिनेता शाहका पक्षबाट 6 जना अधिवक्ताले बहस गरेका थिए। मुलुकी अपराध संहिता 2074 अनुसार शाहले बाल यौन दुरुपयोग गरेको ठहर गरेको छ। बलात्कार
मुद्दामा भने उनले सफाई पाएका छन्। शाह निर्दोष भएको दाबी गर्दै उनका पक्षबाट बहस गरेका अधिवक्ताले किशोरीले अरूको उकसाहटमा आएर शाहले बलात्कार गरेको बयान दिएकाले उनलाई थुनामा राख्न नहुने जिकिर गरेका थिए। बलात्कार गरेको अभियोग लगाएकी किशोरीले अदालत समक्ष बयान फेरेर उनले बलात्कार नगरेको भन्दै बयान समेत फेरेकी थिइन्। त्यही बयानलाई आधार मानेर अदालतले शाहले बाल यौन दुरुपयोग गरेको ठहर गरेको हो। जिल्ला प्रहरी कार्यालय तनहुँमा 17 वर्षीय किशोरीका बुवाले म्युजिक भिडियो छायाङ्कनका क्रममा शाहले बारम्बार जबरजस्ती करणी र यौन दुर्व्यवहार गरेको आरोप लगाउँदै गत फागुन 11 गते जाहेरी दर्ता गराएका थिए। जाहेरीमा म्युजिक भिडियो सुटिङका क्रममा पटक पटक करणी प्रयास गरेको र विवाहको प्रलोभन देखाई तनहुँमा करणी गरेको उल्लेख गरिएको थियो। तनहुँमा करणी हुँदा उनी 16 वर्ष मुनि रहेको जाहेरीमा उल्लेख गरिएको थियो। जाहेरी दर्ता भएपछि फागुन 15 मा शाह प्रहरीको सम्पर्कमा आएका थिए। किशोरीले फागुन 16 मा पूर्वी नवलपरासी प्रहरीमा पनि उस्तै प्रकृतिको जाहेरी दिइन्। प्रहरीले अदालतबाट गत फागुन 15 गते 7 दिन, 22 गते 12 दिन र चैत 4 गते 5 दिनको म्याद थप गरी हिरासतमा राखेर अनुसन्धान गरेको थियो। शाहलाई फागुन 24 मा पूर्वी नवलपरासी लगेर बयान लिएको थियो। उनी विरुद्ध त्यहाँ पनि जबरजस्ती करणीको मुद्दा दर्ता भइसकेको छ। शाह विरुद्ध चैत 8 मा सरकारी वकिल कार्यालयले जिल्ला अदालतमा अभियोग पत्र दर्ता गरेको थियो। तनहुँका जिल्ला न्यायाधीश हरिशचन्द्र ढुङ्गानाको इजलासले चैत 10 मा पूर्व पक्षका लागि थुनामा पठाउने आदेश दिएसँगै उनी जिल्ला कारागार चलान भएका थिए। जबरजस्ती करणी मुद्दामा मतियार बनेको भन्दै अभियोग दर्ता गरिएका शाहका म्यानेजर कृष्ण जोशी भने 1 लाख रुपियाँ धरौटीमा तारिकमा छुटिसकेका छन्। पूर्व पक्षको लागि कारागार चलान गर्ने तनहुँ अदालतको आदेश विरुद्ध पलसा पक्षका कानून व्यवसायीले उच्च अदालत पोखरामा निवेदन दिएका थिए। पललाई धरौटी वा तारिकमा छाडेर मुद्दा लड्न दिन निवेदनमा माग गरिएको थियो। हुम्लाको सर्केगाँड गाउँपालिका 1 जैरमा विद्यार्थी बिरामी हुँदा विद्यालय बन्द भएको छ। जैरको तुम्चा स्थित देवल आधारभूत विद्यालयका विद्यार्थी बिरामी हुँदा आइतबारसम्मका लागि विद्यालय बन्द गरिएको हो। उक्त विद्यालयमा 8 कक्षासम्म पठन पाठन हुँदै आएको छ। यहाँ 150 विद्यार्थी अध्ययनरत रहेका छन्। विद्यार्थीमा दिनौ ज्वरो आउने, बान्ता आउने, टाउको दुख्ने, छाती दुख्ने, श्वास फेर्न गाह्रो हुने, एक्कासी ढल्ने, रुने कराउने जस्ता लक्षण देखा परेपछि विद्यालय व्यवस्थापन समितिको आपतकालीन बैठकले विद्यालय बन्द गर्ने निर्णय गरिएको प्रधानाध्यापक काली बहादुर रावलले जानकारी दिए। विद्यार्थी के कति कारणले बिरामी परेका हुन् भन्ने कुरा थाहा हुन नसकेको रावलको भनाइरहेको छ। सर्वोच्च अदालतले न्यायाधीशका लागि 3 जनाको नाम सिफारिस गरेको छ। न्याय परिषदका अनुसार उच्च अदालतको मुख्य न्यायाधीश नीता गौतम दीक्षित, उच्च अदालतका कायम मुख्य न्यायाधीश विनोद शर्मा र वरिष्ठ अधिवक्ता समेत रहेका प्राध्यापक डीएन पराजुलीको नाम सिफारिस भएको हो। हाल सर्वोच्च अदालतमा 2 न्यायाधीशको पद रिक्त रहेको छ। 1 महिनापछि रिक्त हुने पदका लागि पनि सिफारिस गर्न सकिने कानूनी व्यवस्था अनुसार हाल 3 जनाको नाम सिफारिस गरिएको हो। कायम मुकायम प्रधान न्यायाधीश दीपक कुमार कार्की आगामी असोज 16 देखि 65 वर्ष उमेर हदका कारण अवकाशमा जान लागेका छन्। उनको स्थानमा समेत पदपूर्ति गर्ने गरी सिफारिस गरिएको हो। सेक्युरिटी गार्डलाई पक्राउ गर्न लगाएको भनेर पर्यटन मन्त्री जीवनराम श्रेष्ठ आलोचित भइरहेका बेला अर्का मन्त्री पनि विवादमा तानिएका छन्। पर्यटन मन्त्री श्रेष्ठ पछि श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शेरबहादुर कुमार विवादमा तानिएका हुन्। विवादित व्यक्तिको बर्थडे मनाउने कार्यक्रममा सहभागी भएको भन्दै श्रम मन्त्रीको आलोचना भइरहेको छ। 19 भदौमा एभरेस्ट स्प्रिङ वाटर कम्पनीको उद्घाटन गर्न उनी दरबार मार्ग स्थित होटल याक एन्ड यति प्रमुख अतिथिको रूपमा सहभागी भएका थिए। उनले उक्त कम्पनीको उद्घाटन गरेका हुन्। उद्घाटन गरे लगतै कम्पनीकै सञ्चालकको जन्मदिन परेको थियो। उनको जन्मदिनको केक पनि काटे, तर सोही केक कटाइले उनलाई विवादमा तान्ने काम गरेको छ। हीरा लुटपाटमा संलग्न रहेको आरोप लागेका विवादित व्यक्ति सुजन आचार्यको जन्मदिनमा मन्त्रीले केक काटेको भन्दै चौतर्फी विरोध भइरहेको छ। प्रहरी वृत्त दरबार मार्गको हिरासतमा थुनामा रहेका सुरक्षा गार्ड शेरजङ गुरुङलाई राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले भेटेको फोटो बाहिरिएको बारे प्रहरीले छानबिन गरिरहेको छ। छानबिन बारे सोमबार प्रहरी वृत्त दरबार मार्गको हिरासतमा गएर गुरुङसँग भेट गरेका थिए। उनीहरू 2 जना सोफामा बसेर भेटेको फोटो बाहिरिएसँगै जिल्ला प्रहरी परिसर काठमाडौँले दरबार मार्ग प्रहरीमाथि छानबिन सुरु गरेको हो। छानबिनका लागि परिसर काठमाडौँले एसपी दिनेश राज मैनालीको नेतृत्वमा समिति गठन गरेको छ।
छ। समितिमा अरू 2 जना डीएसपी सदस्य रहेका छन्। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवनराम श्रेष्ठसँग विवाद गरेको आरोपमा पक्राउ परेका सुरक्षा गार्ड सोमबार साँझ गृह मन्त्रीको आदेशमा छुटेका छन्। शुक्रबार पक्राउ परेका गुरुङलाई प्रहरी विरुद्ध दरबार मार्गले अभद्र व्यवहार मुद्दामा 5 दिनको म्याद लिएर हिरासतमा राखेको थियो। हिरासतमा थुनुवा भेट्नु सामान्य घटना हो, तर क्यामेरा निषेध गरिएको स्थानमा फोटो खिच्न दिएको बारे समितिले छानबिन गरेको छ। यसैबीच छानबिनका लागि उपत्यका प्रहरी कार्यालय रानी पोखरीले प्रहरी विरुद्ध दरबार मार्गमा कार्यरत प्रहरी निरीक्षक विकास कुमार लामालाई जिम्मेवारीबाट हटाएको छ। लामालाई दरबार मार्ग विरुद्धबाट उपत्यका प्रहरी कार्यालयमा झिकाएर सो ठाउँमा धनबहादुर बोहरालाई खटाइएको उपत्यका प्रहरी कार्यालयका प्रवक्ता एसपी सीताराम रिजालले जानकारी दिएका छन्। कानून न्याय तथा संसदीय मामिला मन्त्री गोविन्द प्रसाद शर्मा कोइरालाले जिम्मेवार ठाउँमा बसेर स्वतन्त्र न्यायपालिकाले गरेको निर्णयलाई कामचलाउ सरकार नभन्न आग्रह गर्नु भएको छ। हिजो मंगलबार प्रतिनिधि सभाको पहिलो बैठकमा बोल्दै मन्त्री कोइरालाले प्रतिपक्षी दलका सांसदले अहिले पनि संविधानले न्यायपालिकालाई दिएको स्वतन्त्र अधिकारको निर्णयलाई कामचलाउ नभन्न भन्दै आक्रोश पोख्नु भएको हो। उहाँले संविधानले कामचलाउ सरकारको परिकल्पना नगरेको उल्लेख गर्दै एकछिनको न्यानो नहेरी भावी दिनलाई सोचेर बोल्नु पर्ने बताउनु भएको छ। उहाँले भन्नुभयो, हामी हरेक पटक काम चलाउ सरकारको काम किन गरिरहेका छौं? संविधानले काम चलाउ सरकारको परिकल्पना गरेको छ र हामी अहिले पनि जिम्मेवार ठाउँमा बसेर भोलि सरकार चलाउनु पर्नेहरूले भनिरहेका छौं। अहिलेको प्रतिपक्षले भोलि सरकार चलाउनु पर्छ, हामी परमादेशी सरकार भन्छौं। आज पनि यो शब्द आयो। नेपालको संविधानले सर्वोच्च अदालतलाई दिएको अधिकारलाई प्रयोग गरेर गरेको निर्णयलाई हामीले व्यङ्ग्यात्मक रूपमा यो संसदमा प्रश्न उठाइरहेका छौं भने कस्तो न्यायपालिकाको कल्पना हामी गरिरहेका छौं? संविधानका सिद्धान्त र स्वतन्त्र न्यायपालिकाका बारेमा जथाभावी शब्द प्रयोग नगर्न प्रतिपक्षी दल एमालेका सांसदसँग आग्रह गर्नु भएको छ। उहाँले संसदमा परराष्ट्र नीतिका बारेमा सांसदले जथाभावी बोल्दा परराष्ट्र सम्बन्ध बिग्रिँदै गइरहेको पनि बताउनु भएको छ। गाई निर्वाचन चिन्ह पाउनु पर्ने माग राखी रापरपा नेपालका अध्यक्ष कमल थापाले सर्वोच्च अदालतमा दिएको निवेदन खारेज भएको छ। सर्वोच्च अदालतले उनले दर्ता गरेको रिट निवेदन खारेज हुने आदेश गरेको छ। न्यायाधीश दय कुमार रेग्मी र तिल प्रसाद श्रेष्ठको यो आदेशसँगै उनलाई गाई निर्वाचन चिन्ह नदिने भनी निर्वाचन आयोगले गरेको निर्णय यथावत रहने भएको छ। यसैगरी रापरपा नेपालका अध्यक्ष कमल थापाले सर्वोच्च अदालतले गाई चुनाव चिन्ह नदिएर आफ्नै 2 अन्तरिम आदेश उल्टाउने काम गरेको टिप्पणी गरेका छन्। सर्वोच्च अदालतले दर्ता गरेको रिट निवेदन खारेज हुने आदेश दिएपछि थापाले ट्विटर मार्फत यस्तो टिप्पणी गरेका हुन्। उनले ट्विटरमा भनेका छन्, कुन कानूनमा टेकेर सर्वोच्च अदालतको आफ्नै 2 अन्तरिम आदेश उल्टाउने काममा कुमार रेग्मी र तिल प्रसादको इजलासले गर्यो? यसको जवाफ उहाँहरूले दिनुपर्नेछ। यस्तै उनले सर्वोच्चको फैसला माने पनि हतोत्साहित र विचलित नहुने बतायो। तर हामी हतोत्साहित वा विचलित भएका छैनौं। अदालत संवैधानिक अंग र राज्य व्यवस्थामा रहेका यस्ता विकृतिका पर्खालहरू भत्काएर अझ उच्च मनोबल र सक्रियताका साथ अघि बढ्नेछौं। भ्रष्ट प्रविधि र शक्तिका पुजारीहरूको भण्डाफोर गर्ने पनि थापाले चेतावनी दिएका हुन्। चुनावका बेला पैसा लिएर भोट लिने मानिस कहिल्यै धनी नहुने राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङदेनले बताएका छन्। बर्दियाको ठाकुर बाबा नगरपालिका भुरी गाउँ बजारमा आयोजित प्रिय आमसभा तथा पार्टी प्रवेश कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष लिङदेनले पैसा खाँदै मोटरसाइकलमा तेल हालेर भोट दिएका मान्छेको आर्थिक अवस्था कहिल्यै नफेरिने बताएका हुन्। पैसाको कारोबारमा भएको भोट कारोबारले गाउँघरको विकास समेत नहुने उनको भनाइ रहेको छ। चुनावमा पैसाको चलखेलले नेता मतदाता मात्र होइन दलहरू पनि बदनाम हुँदै गएको उनले तर्क गरेका छन्। नेपालको राजनीतिमा संस्कारको परम्परा बसाउन खोजेको बताउँदै उनले दलका पुराना नेताहरूले देश बिगारेको आरोप लगाएका हुन्। नेता सुधार्ने एकमात्र विकल्प भोट नहाल्नु नै रहेको तर्फ सचेत पार्दै नेता लिङदेनले भने, यसपटकको निर्वाचनमा स्थानीय तहको धरान र काठमाडौँको जस्तो नतिजा नआउने ठोकुवा समेत गरेका हुन्। कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानको आकस्मिक विभागमा कार्यरत चिकित्सक डाक्टर करण शाहमाथि प्रतिष्ठानकै कर्मचारीले कुटपिट गरी गम्भीर घाइते बनाएको र सो सम्बन्धमा दोषीलाई थुनामा राखेर कारबाही प्रक्रिया अघि बढाउँदा उल्टै प्रतिशोध साधेर चिकित्सकलाई बाल हिंसा विरुद्धको झुटो मुद्दा लगाइएको भन्दै उक्त मुद्दा फिर्ता लिन नेपाल चिकित्सक संघले चेतावनी दिएको छ। चिकित्सकमाथि भएको अन्यायलाई 72 घण्टाभित्र सम्बोधन नभएमा आन्दोलनका कार्यक्रम सार्वजनिक गर्न बाध्य हुने संघको भनाइ रहेको छ।
हिजो मंगलबार रिपोर्टर्स क्लब नेपालमा पत्रकार सम्मेलन गरेर संघका महासचिव डाक्टर बद्री रिजालद्वारा जारी विज्ञप्तिमा भनिएको छ, यदि चिकित्सकमाथि भएको अन्यायलाई 72 घण्टा भित्र सम्बोधन नभएमा नेपाल चिकित्सक संघले आन्दोलनका कार्यक्रमहरू सार्वजनिक गर्न बाध्य हुनेछ। साथै यस विज्ञप्ति मार्फत सम्पूर्ण चिकित्सक संघका शाखा कार्यालयहरू, देशभर रहेका सम्पूर्ण सरकारी तथा गैर सरकारी स्वास्थ्य संस्थाहरू, संघसँग आबद्ध भएका विभिन्न विशेषज्ञ समाजहरूलाई तयारी अवस्थामा रहन समेत जानकारी गराइएको छ। नेपाली कांग्रेसका नेता भीमसेन दास प्रधानले आगामी निर्वाचनको लागि आफ्नो दलले गठबन्धनमा 90 सिट भन्दा तल नलिने स्पष्ट पारेका छन्। हिजो मंगलबार राजधानीमा आयोजित कार्यक्रममा उनले चुनावपछि कांग्रेस सभापति शेरबहादुर देउवा नै प्रधानमन्त्री बन्ने पनि जिकिर गरेका छन्। उनले भने देउवाजी अहिले दलको नेता हो, पार्टीको सभापति हो, उहाँकै नेतृत्वमा चुनाव हुँदैछ। केपी ओली त कति बिरामी भयो, प्रचण्डले पनि आलो पालो पनि त्याग्नु भयो, अहिलेसम्म देउवा अस्पताल भर्ना भएको थाहा छ भनेर उनले प्रश्न पनि गरेका छन्। उहाँ स्वस्थ हुनुहुन्छ, जिन नै राम्रो हो, उहाँको बुवा पनि 96 वर्ष बाँच्नु भयो, गिरिजाबाबु कति बिरामी हुनुभयो, रामचन्द्रजी पनि बिरामी हुनुभयो, तर देउवा बिरामी भएको सुन्नु भएको छ र हाम्रो पार्टीमा प्रधानमन्त्रीको लागि देउवाको विकल्प रहेको छैन। आलो पालोमा त्यसपछि प्रचण्ड होलान्। नेता प्रधानले अहिले गठबन्धन भित्र सिटको बाँडफाँड टुङ्गो नलागेको पनि स्पष्ट पारेका छन्। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले प्रतिनिधि सभा र प्रदेश सभाको कार्यकाल बारे सरकारले ल्याएको विधेयक बारे स्पष्ट जानकारी राख्न नसक्दा संसद प्रति सही धारणा नबनेको बताएका छन्। हिजो मंगलबार केही नेपाल ऐन संशोधन गर्ने विधेयक 2079 को दफावार छलफलका क्रममा थापाले सही समयमा विधेयक नल्याएकाले विधेयक मार्फत गर्न खोजिएको व्यवस्था बारे स्पष्ट पार्न नसकिएको बताएका हुन्। विधेयक प्रस्तुत गर्ने पक्षले जसरी प्रस्तुत गर्नु पर्थ्यो, जसरी विचार निर्माण गर्नु पर्थ्यो, त्यो गर्न नसक्दा आज कसरी प्रस्तुत भएको छ। बाहिर मानव हामी 1-2 महिनाको पारिश्रमिक र सेवा सुविधाका निम्ति सबै मरिहत्ते गरिरहेका छौं। थापाले जनमानसले गरेको प्रश्न उद्धृत गर्दै भने यो हामी सबैको सार्वजनिक महत्वको कुरा हो। थापाले कोही पारिश्रमिक लिने पक्षमा रहेको र कोही पारिश्रमिक नलिने पक्षमा रहेको भन्दै तर सबै 1-2 महिनाको पारिश्रमिक लिनका लागि मरिहत्ते गरिरहेका छन् भन्ने अर्थमा बुझिएको पनि उनले जिकिर गरेका हुन्। आगामी मक्सिर 4 मा हुने प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनमा खटिने म्यादी प्रहरीले तलब भत्ता, राशन, खाजा खर्च लगायतमा एकमुष्ट 50,000 रुपियाँ भन्दा बढी रकम पाउने भएका छन्। 2079 मक्सिर 4 गतेका लागि तय भएको प्रतिनिधि र प्रदेश सभा निर्वाचनमा खटिने म्यादी प्रहरीका लागि म्यादी प्रहरी भर्ना छनौट, नियुक्ति तथा परिचालन सम्बन्धी मापदण्ड 2079 स्वीकृत गर्दै गृह मन्त्रालयले 40 दिनको कार्य अवधि तोकेर म्यादी प्रहरीलाई तलब भत्ता, यातायात खर्च, खाजा, पोसाक, राशन लगायत शीर्षकमा प्रति व्यक्ति एकमुष्ट 50,160 रुपियाँ उपलब्ध गराउने भएको हो। केन्द्रीय सुरक्षा समितिले निर्वाचनमा 1,15,000 म्यादी प्रहरी परिचालन गर्ने निर्णय गरिसकेको छ। विराटनगर 5 को जामुन गाछी र त्यस पूर्वको क्षेत्रलाई स्थानीयवासीले नेता निषेधित क्षेत्र घोषणा गरेका छन्। स्थानीयको विरोधका कारण नेताहरू त्यो क्षेत्रमा भएर सवारी समेत गुडाउन पाउँदैनन्। पश्चिम केसलिया तर्फ जाने बाटो प्रयोग पनि गर्न पाउँदैनन्। तर हिजो मंगलबार विराटनगर महानगरपालिकाका मेयर नागेश कोइराला निषेधित क्षेत्रमै पुगेर स्थानीयसँग छलफल गरेका छन्। उनले स्थानीयको समस्या सुनेका छन्। ठेकेदारको लापरवाहीका कारण विगत लामो समयदेखि निर्माण अघि नबढ्दा बर्खामा हिलो र हिउँदमा उड्ने धुलोका कारण स्थानीय पीडित बनेका हुन्। आफ्ना समस्या सम्बन्धित निकायमा बारम्बार उठाउँदा पनि सुनवाई नभएपछि उनीहरूले यो क्षेत्रलाई नेता निषेधित क्षेत्र घोषणा गरी आन्दोलन गर्दै आएका छन्। गत 8 भदौमा काठमाडौँ महानगरपालिकाको राजस्व विभागको टोली भिरकुटी मण्डपी स्थित फन पार्क पुगेर मनोरञ्जन कर र व्यवसाय कर तिर्न 24 घण्टे अल्टिमेटम दियो। टोलीले समाज कल्याण परिषदबाट भाडामा लिएको जग्गाको बहाल कर तिरेको प्रमाण पनि माग्यो। महानगरपालिकाले कर्पोरेट हाउस र संस्थागत करदातालाई पनि बहाल कर महानगरमै तिर्न भनिरहेको छ। महानगरको यो दबावले कर्पोरेट र संस्थागत घर धनीहरूले दोहोरो बहाल कर तिर्नुपर्ने अवस्था आएको छ। 2074 सालमा महानगरले यसै गरी बहाल कर उठाएपछि विवाद भएको थियो। त्यति बेला सहमति भएपछि यो विवाद साम्य भएको थियो। अहिलेसम्म व्यक्तिगत तवरमा घर बहालमा लगाउने बाहेक संस्थागत तथा कर्पोरेट करदाताले अर्थ मन्त्रालय मातहतको आन्तरिक राजस्व विभागमा 10% बहाल तिर्दै आएका छन्। निजी तवरमा घर जग्गा भाडा लगाएकाले मात्रै महानगरमा बहाल कर तिरिरहेका छन्।
नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापा 71बाट उम्मेद्वारका लागि सिफारिस भएका छन्। आगामी मक्सिर 4 गते हुने निर्वाचनमा प्रतिनिधि सभा सदस्यको उम्मेद्वारका लागि क्षेत्रीय समितिको बैठकले थापाको नाम सर्वसम्मत सिफारिस गरेको क्षेत्रीय सचिव दुर्गा भट्टराईले जानकारी दिए। थापाको नाम कास्की 1बाट पनि सिफारिस भएको थियो, तर थापाले आफू काठमाडौँ 4बाटै चुनाव लड्ने स्पष्ट पारिसकेका छन्। गत शनिबार मात्रै क्षेत्रीय समिति काठमाडौँ 4को बैठकले थापालाई काठमाडौँ 4बाट प्रतिनिधि सभा सदस्यको उम्मेद्वारका लागि सिफारिस गरेको थियो। आसन्न प्रतिनिधि सभा निर्वाचनमा सत्तारूढ गठबन्धनका तर्फबाट गुल्मी क्षेत्र नम्बर 2 मा उम्मेद्वार बन्ने तर्खरमा रहेकी नेकपा एकीकृत समाजवादीकी नेत्री रामकुमारी झाँक्री यति बेला दोहोरो संकटमा परेकी छिन्। नेकपा एकीकृत समाजवादी पार्टीका गुल्मी जिल्ला अध्यक्ष नरेश भण्डारी र इन्चार्ज गणेश खनाल आइतबार एमालेमा प्रवेश गरेसँगै गुल्मीमा पूर्व मन्त्री झाँक्रीका लागि संकट बढेको हो। एकातिर आफ्नै पार्टीको अवस्था जिल्लामा कमजोर भएका कारण संकट महसुस गरिरहेकी झाँक्रीलाई अर्कोतिर पार्टीको कमजोर अवस्थाकै कारण कतै गठबन्धनबाट भागभण्डामा गुल्मी 2 आफूले नपाउने हो कि भन्ने चिन्ता स्वाभाविक रूपमा उठेको छ। गुल्मी नेकपा एमालेको बलियो प्रभाव रहेको जिल्ला हो। एमाले विभाजनपछि नेकपा एकीकृत समाजवादीमा सामेल भएकी झाँक्रीको गृह जिल्ला पनि गुल्मी नै हो। त्यसैले उनी यसपटक प्रत्यक्षतर्फ उम्मेद्वार बनेर गठबन्धनको बलमा एमालेको बचर्सो तोड्ने उद्देश्यका साथ सक्रिय भएकी हुन्। रापरपा अध्यक्ष राजेन्द्र लिङदेन झापाको क्षेत्र नम्बर 3बाट सर्वसम्मत सिफारिस भएका छन्। हिजो बसेको पार्टीको क्षेत्रीय समितिको बैठकले उनलाई प्रतिनिधि सभा निर्वाचनको लागि प्रत्यक्षतर्फको उम्मेद्वार सिफारिस गरेको हो। पार्टी अध्यक्ष सर्वसम्मत सिफारिस हुनु भएको छ। रापरपाका स्थानीय नेता राजकुमार चामलिङले भने उम्मेद्वारी घोषणा गरिएसँगै अब चुनावी प्रचार प्रसार अभियानलाई तीव्रता दिइने चामलिङले बताए। रापरपा जिल्ला अध्यक्ष केशव ओझाले अब जिल्लाभर चुनावी अभियान सञ्चालन गरिने पनि जानकारी दिएका छन्। अध्यक्ष लिङदेनले अघिल्लो निर्वाचनमा नेपाली कांग्रेसका कृष्ण प्रसाद सिटौलालाई झापाको क्षेत्र नम्बर 3 मा पराजित गरेका थिए। गृह मन्त्री बालकृष्ण खाँडले गठबन्धनमा सिट बाँडफाँड टुङ्गो लगाएपछि मात्रै नेपाली कांग्रेसले आउँदो संघ र प्रदेश सभाको चुनावमा उम्मेद्वार चयन गर्ने बताउनु भएको छ। हिजो मंगलबार संसद भवन नयाँ बानेश्वरमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै गृह मन्त्री खाँडले गठबन्धनमा निर्वाचन क्षेत्रको भागभण्डा लगाएपछि मात्रै आफ्नो पार्टीले उम्मेद्वार चयन गर्ने बताउनु भएको हो। उहाँले भागभण्डा टुङ्गो लगाउन गठबन्धनको कार्यदलमा छलफल भइरहेको बताउनु भएको छ। गृह मन्त्री खाँडले नेपाली कांग्रेसको निर्वाचन क्षेत्रीय समिति, जिल्ला समन्वय समिति र प्रदेश कार्य समितिले आफ्नो माथतका निर्वाचन क्षेत्रका लागि उम्मेद्वारहरू सिफारिस भने गरिरहेको बताउनु भयो। बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै जनता समाजवादी पार्टीका सांसद रामसाय प्रसाद यादवले यो समाचार तयार गर्दै गर्दाको समय अवधिसम्म उहाँले अहिलेसम्म सिट बाँडफाँडको सम्बन्धमा सहमति जुट्न नसकेको स्पष्ट पार्नु भएको हो। दशैं, तिहार र छठका लागि 29 भदौदेखि सर्वसाधारणले नयाँ नोट साट्न पाउने भएका छन्। नेपाल राष्ट्र बैंकले नजिकिँदो चाडपर्व लक्षित गर्दै नयाँ नोट सटै सुविधाको मिति तोकेको हो। सर्वसाधारणले काठमाडौँ उपत्यकामा 29 भदौ र उपत्यका बाहिर भने 2 असोजदेखि नयाँ नोट साट्न सक्ने नेपाल राष्ट्र बैंक मुद्रा व्यवस्थापन विभागका कार्यकारी निर्देशक रेवती प्रसाद नेपालले बताएका हुन्। राष्ट्र बैंकले 26 भदौदेखि बैंक तथा संस्थाहरूलाई नयाँ नोट सटै सुविधा प्रदान गर्ने र सर्वसाधारणले उपत्यकामा 29 भदौ र उपत्यका बाहिर 2 असोजबाट नयाँ नोट सटै गर्न सक्ने उनले जानकारी दिएका छन्। नेपाल भ्रमणमा आएका भारतका स्थल सेना अध्यक्ष मनोज पाण्डे हिजो मंगलबार साँझ पशुपतिनाथ पुगेका छन्। पाण्डेले मन्दिरमा करिब 1 घण्टा पूजा अर्चना गरेका हुन्। यसअघि हिजो मंगलबार नै पाण्डेले प्रधानमन्त्री शेरबहादुर देउवासँग शिष्टाचार भेटवार्ता गरेका थिए। पाण्डेलाई सोमबार नेपाली सेनाको मानार्थ प्रधान सेनापतिको दर्जा प्रदान गरिएको थियो। रोल्पामा गत मंगलबार राति विवश हत्या गरिएका दम्पति हत्याकाण्ड अनुसन्धान गर्न प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबी को टोली खटिएको छ। जिल्ला प्रहरी प्रमुख डीएसपी विनोद घिमिरेले घटना अनुसन्धान गर्न 3 दिन अगाडि सीआईबी को टोली रोल्पा आएको जानकारी दिए। रोल्पाको परिवर्तन गाउँपालिका वडा नम्बर 2 राङसीका 25 वर्षीय श्रीमान दुर्गाबहादुर पुन र उनकी 37 वर्षीय श्रीमती पार्वती पुनको शव खुकुरी प्रहार गरी हत्या गरिएको अवस्थामा बुधबार दिउँसो फेला परेको थियो। उनीहरू 1 महिना अगाडिदेखि
माडी गाउँपालिका वडा नम्बर 3 तालबागमा स्थानीय जयलाल डाँगीको खुल्ला टहरमा बस्दै आएका थिए। त्यही टहरमा उनीहरूको हत्या भएको अवस्थामा सब प्रहरीले फेला पारेको थियो। घटनास्थल एकान्त स्थलमा रहेको छ। प्रहरीका अनुसार उनीहरूलाई त्यो गाउँका धेरैले चिन्दैन थिए। प्रहरी अनुसन्धानबाट पुनः दम्पति त्यहाँ बस्न थालेको कुरा आधा गाउँलेले थाहा नै नपाएको भनेर प्रतिक्रिया दिएको प्रहरीले बताएको छ। पुनः दम्पतिको हत्यामा उनीहरूकै खुकुरी प्रयोग भएको तथ्य खुलेको डीएसपी घिमिरेले जानकारी दिएका छन्। घटनास्थलबाट हत्यामा प्रयोग भएको खुकुरी पनि बरामद भइसकेको छ र त्यो खुकुरी पुन दम्पतिकै भएको तथ्य अनुसन्धानबाट खुलेको छ। डीएसपी घिमिरेले भने 1 महिना अगाडि मात्रै त्यो ठाउँमा पुगेका पुन दम्पतिको त्यसरी विभत्स हत्या गरिहाल्नु पर्ने त्यस्तो खास कारण केही देखिँदैन, तर हत्या किन भयो भन्ने यो कुरा रहस्य नै रहेको छ। तालबागमा जम्मा 12 घर परिवार मात्रै रहेको र बाहिरको मानिस पनि यो बीचमा कोही आएको तथ्य हालसम्मको अनुसन्धानबाट खुल्न नसकेको डीएसपी घिमिरेले बताएका छन्। पुन दम्पतिले मोबाइल समेत प्रयोग नगरेको डीएसपी घिमिरेले जानकारी दिएका छन्। मजदुरी गरी जीविकोपार्जन गर्दै आएका र अर्काको घरमा आश्रय लिएर बसिरहेका उनीहरूको हत्याको कारण रहस्यमय ढंगबाट भएको देखिएको छ। पुन दम्पति बस्दै आएको टहरो माथिबाट मात्रै घाम पानी ओत्ने भए पनि खुल्ला र एकान्त स्थानमा रहेको छ। म्याग्दे गाउँपालिकाले हल गोरु पाल्ने किसानलाई रु 10,000 अनुदान दिने भएको छ। पछिल्लो समय गाउँपालिकामा हात्ती ट्र्याक्टरको प्रयोगले गोरु पालनलाई विस्थापित गर्दै लगेको छ। गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत नारायण प्रसाद अधिकारीले किसानलाई गोरु पालनमा प्रोत्साहन गर्न अनुदान दिने कार्यक्रम ल्याएको जानकारी दिएका छन्। यसका लागि गाउँपालिकाले हल गोरु पाल्ने किसानको तथ्याङ्क संकलन गर्ने योजना समेत बनाएको उनले जानकारी दिए। गाउँपालिकाले किसानलाई आवश्यक पर्ने कृषि औजारका सामग्रीमा 50% प्रदान गर्दै आएको अध्यक्ष श्री प्रसाद श्रेष्ठले जानकारी दिएका छन्। काठमाडौँ महानगरपालिका 932 पुतलीका 3वटा फोटो स्टुडियोमा नक्कली शैक्षिक प्रमाणपत्र बन्ने गरेको थाहा भएको छ। उपत्यका अपराध अनुसन्धान कार्यालयले फोटो स्टुडियोमा छापा मारेर नक्कली शैक्षिक प्रमाणपत्र सहित स्टुडियोका सञ्चालकलाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा 32 पुतली स्थित AB1 फोटो स्टुडियो सञ्चालक मोरङ घर भएका बबुरलाल चौधरी, MA जेनेरल फोटो स्टुडियोका सञ्चालक सिन्धुलीको सुनकोशी गाउँपालिका घर भएकी सुमित्रा कोइराला र NR फोटो स्टुडियोका कार्यरत सोलखुम्बु घर भएकी 24 वर्षीय फुलमु तमाङ रहेका छन्। त्रिभुवन विमानस्थलबाट भिजिट भिसा लिएर विदेश जानेहरूको कागजात जाँच गर्दा प्रहरीले नक्कली कागजात फेला पारेपछि त्यसबारे अनुसन्धान थालेको थियो। फोटो स्टुडियो सञ्चालकहरूले 500 र 1,000 रुपियाँ लिएर SLC र +2 का नक्कली शैक्षिक प्रमाणपत्र बनाइदिने गरेको उपत्यका अपराध अनुसन्धान कार्यालयका SP कृष्ण कोइरालाले जानकारी दिएका हुन्। जजिरा एयरवेजले कुवेत भैरवा सातामा 7 दिन उडान गर्ने अनुमति पाएको छ। एयरवेजले आगामी सेप्टेम्बर 26 तारिक भदौ 31 गतेदेखि भैरवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल मार्फत सातामा 7 दिन उडान गर्ने अनुमति पाएको छ। नागरिक उड्डयन प्राधिकरणले सोमबार जजिरालाई 7 दिन उडान गर्ने अनुमति दिएको बताइएको छ। हाल जजिराको एयरबस 320 नियोले सोमबार, मंगलबार र शुक्रबार गरी सातामा 3 उडान गरिरहेको छ। कुल 174 यात्रु क्षमता भएको जहाज मार्फत दैनिक 150 जना भैरवाबाट कुवेत उडिरहेका छन्। कुवेतबाट भैरवा आउनेको संख्या 100 जना हाराहारीमा रहेको छ। चाडपर्व नचिकिँदै गरेकाले यात्रु अकुपेन्सी बढेको र उडान संख्या थपेको एयरवेजका सञ्चालक प्रमुख संगीता रौनियारले बताइन्। रोजगारीमा गएकाहरू दशैं तिहारमा घर फर्किन्छन्, त्यसकारण पनि यो समयलाई लक्षित गरेर दैनिक उडान थपिएको उनले जानकारी दिएकी हुन्। डेंगू संक्रमणका कारण राजधानीको टेकु अस्पतालमा बिरामीको चाप ह्वात्तै बढेको छ। अस्पतालको शैय्या भरिएपछि आजभोलि प्यासेजमा समेत राखेर बिरामीको उपचार गर्न थालिएको छ। अस्पतालमा दैनिक आइरहेका बिरामी मध्ये करिब 90% डेंगूका बिरामी हुने गरेको उपचारमा संलग्न डाक्टरले जानकारी दिएका छन्। मनसुन सुरु भएसँगै राजधानीमा डेंगूको संक्रमण बढ्न थालेको हो। अचानक टाउको दुख्ने, ज्वरो आउने, मांसपेशी तथा जोर्नी दुख्ने, बान्ता आउने लगायतका डेंगूका लक्षण रहेका छन्। प्रेसर कम भएका, खाना नरुच्ने, रगतमा सेतो मात्रा कम भएका, बान्ता धेरै हुने लगायतका समस्या देखिएका बिरामीलाई अस्पताल भर्ना गर्ने गरिएको छ। पछिल्लो रिपोर्ट अनुसार काठमाडौँ, भक्तपुर, ललितपुरमा गरी झण्डै 2300 जनामा डेंगू पुष्टि भएको छ।
पछिल्लो 24 घण्टामा 300 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। PCR र एन्टिजेन गरी 4590 जनाको नमुना परीक्षण गर्दा 300 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। यही अवधिमा 124 जना कोरोना संक्रमित निको भएका छन्। पछिल्लो 24 घण्टामा कोरोना भाइरसको संक्रमणका कारण कसैको पनि ज्यान गएको छैन। अहिले नेपालमा कोरोना भाइरसका सक्रिय संक्रमितको संख्या 2457 जना रहेको छ। यस्तै थप 3,59,065 जनाले कोरोना भाइरस विरुद्धको खोप लगाएको विवरण प्राप्त भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। साफ महिला च्याम्पियनशिप फुटबलमा नेपालले सुखा सुरुवात गरेको छ। हिजो मंगलबार दशरथ रंगशालामा भएको उद्घाटन खेलमा भुटानलाई 4-0 ले पराजित गर्दै सुखद सुरुवात गरेको छ। नेपालका लागि सावित्रा भण्डारी र अनिता बस्नेतले समान 2-2 गोल गरे। सावित्राले खेलको 12औं र 68औं मिनेटमा गोल गर्दा अनिताले 53औं र 85औं मिनेटमा गोल गरे। पहिलो जितसँगै समूह ए मा रहेको नेपालले 3 अङ्क जोडेको छ। नेपालले अब भदौ 27 गते सोमबार श्रीलङ्कासँग खेल्ने तालिका रहेको छ। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।